छैन अब त भौतारी भेट भयो पुरानो दौतारी कता होला ती साथी अरू सम्झे आज पुरानो दिनहरू जिन्दगीले यहाँसम्म गरायो मेरो एउटी दोस्ती थियो हरायो भयो सबलाई घाटा र नाफै तिम्रो दोस्ती हराछु म आफै अर्थै छैन सुमरुजेसी चित्त बुझ्नीले बुझेसी है भन्थ्यो सबले दैवले मिलाको जोडी राम्रो राजु र शिलाको हाम्रो भाग्य अर्कै सामेल खायो अहिले आरा दैव नि फेल खायो भन्छु म त झै नि होस् छैन कर्मै खोटी कसैलाई दोष छैन भन्न पर्यो करिमै फुटेको हाम्रो जोडी उबेलै छुटेको छुटी नै पार्ने मनको कुरा बुझेनौ के गर्ने चिठी लेख्दा रिसायो मसित जवाफ आयो 3 महिना पछि त हे बल्ल मैले त्यो बेला चिन्यौ नि अर्कै केटी लिएर हिँड्यौ नि नभन नजरैलाई हिँड्ने दोरी गाउन कोही साथी चाहिने हे नामै चल्यो त्यो सेरो फेरो नि त्यही भएर मन मर्यो मेरो नि तिमीले त्यसै पापाले थियो अरू होइन यही शिलाले थियो केटा भेटिन आटाको त्यसै भए घरको नघाटाको त्यता त्रिशुल परेछ गाई मलाई किन पहिल्यै भनेनौ दाइ मलाई पुरानो दिन भो अब भुला न त गाई भो न तिमलाई तिर्सुला ठिम दाजु टुना र मुनाले कोही घुस घुसे कोही छुची हुनाले सोझो बनी सकिन रोगाउन छुचै भए जवानी जोगाउन हेर शिला होस् गरी बोला मैले पोला खोलेसी के होला डराउँदिन गरिदेऊ खुलासा छुन्छु मैले तामारा तोलासा है के भन्नु र दिन र रातिलाई फस्न दिन्न यो मेरो साथीलाई भन्छ मलाई अरूले के हे भन्छ मलाई राजु नै बसायो सोधा उसलाई फस्यो कि फसायो हे कुरो टार्न खोजेर भइन भो तर कुरो राजुको होइन भो हे हाम्रो माया बिचैमा बिलान त्यही भएर छोडिदिए मिलान कुनै बेला हाँसियो बसियो कुरो बुझेम दुवै भाइ फसियो हे त्यो दिनबाट आज चाहिँ सुध्रियो फस्या होइन फसारा उत्रियो है खाँटी कुरो खोलिदिने धोको छ म फस्या हो साथी चाहिँ चोखो छ यस्तो कुरा काहीँ कतै नगर्ने नगुर्सिनी नपायौ म गर्ने हाँस्या छ म गर्ने र गुरुङ नि फस्या छ यो बेलामा के जोबन मागम घर बिग्रिन्छ अब त चुप लाग